नमस्ते, म विक्रम अधिकारी तपाईहरूलाई मेरो युट्युब च्यानल अदृश्य टेकमा स्वागत गर्न चाहन्छु। यो आर प्रोग्रामसँग सम्बन्धित तेस्रो भिडियो ट्युटोरियल हो। यस भिडियो ट्युटोरियलमा म सर्वप्रथम तपाईहरूलाई आर स्टुडियोमा प्रोजेक्ट कसरी बनाउने त्यो कुरा सिकाउनेछु। त्यस पश्चात आर एज अ क्याल्कुलेटर भन्ने स्टेटमेन्टलाई एक्सप्लेन गर्नेछु। अनि आर प्रोग्राममा काम गर्दै जाँदा हेल्प कसरी माग्ने र कहाँबाट हेल्प लिन सकिन्छ भन्ने कुरा चर्चा गर्नेछु। र अन्त्यमा प्याकेज भनेको के हो र प्याकेजलाई आर स्टुडियोमा कसरी इन्स्टल गर्ने र कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउनेछु। आर स्टुडियोमा प्रोजेक्ट बनाउनका लागि सर्वप्रथम तपाईहरूले आर स्टुडियो ओपन गर्नुहोस्। आर स्टुडियो ओपन भइसकेपछि फाइलमा जानुहोस् र फाइलभित्र न्यू प्रोजेक्ट भनेर हुन्छ हो न्यू प्रोजेक्ट क्लिक गर्नुहोस्। न्यू प्रोजेक्ट क्लिक गरिसकेपछि क्रिएट प्रोजेक्ट भन्ने एउटा विजार्ड आउँछ हो, यसमा न्यू डाइरेक्टरी क्लिक गर्नुहोस्। न्यू डाइरेक्टरी क्लिक गरिसकेपछि सबैभन्दा पहिलो अप्सन न्यू प्रोजेक्टमा जानुपर्छ। यदि तपाईले प्याकेज बनाउँदै हुनुहुन्छ, साइने एप बनाउँदै हुनुहुन्छ अथवा क्वार्टो डकुमेन्टहरू बनाउँदै हुनुहुन्छ वा ब्लग बुकहरू लेख्दै हुनुहुन्छ भने अरू प्रोजेक्ट टाइपहरू सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म न्यू प्रोजेक्ट सेलेक्ट गर्दैछु। त्यस पश्चात तपाईले आफ्नो प्रोजेक्ट कुन ठाउँमा राख्ने त्यो लोकेसन चुज गर्नुपर्ने हुन्छ। त्यसका लागि ब्राउजमा जानुहोस् र आफूलाई पाएक पर्ने ठाउँमा राख्नुहोस्। म चाहिँ अहिले डकुमेन्ट्समा राख्दैछु र मैले यो डाइरेक्टरीको नाम आर्ट ट्युटोरियल भनेर राखेँ र क्रिएट प्रोजेक्टमा क्लिक गरेँ। अहिले हाम्रो प्रोजेक्ट क्रिएट भइसकेको छ। आर्ट ट्युटोरियल भनेर नाम छ यो प्रोजेक्टको र हामीले प्रोजेक्ट स्विच गर्नका लागि यो प्रोजेक्टबाट अर्को प्रोजेक्टमा स्विच हुनका लागि तपाईले यहाँ ड्रप डाउन मेनु देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले अरू प्रोजेक्टहरुमा स्विच हुन सक्नुहुन्छ। र अहिले यो फाइल सेक्सनमा हेर्नुभयो भने rtutorial.rproj भनेर फाइल देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो प्रोजेक्ट फाइल हो। यो प्रोजेक्ट फाइललाई क्लिक गरेर यो प्रोजेक्ट ओपन गर्न सक्नुहुन्छ। र यो प्रोजेक्टको फाइदा भनेको तपाईले काम गरिरहेको वर्किङ इन्भाइरोमेन्ट सेफ भएर बसिराख्छ र जुन कुनै समयमा पनि त्यो प्रोजेक्टमा काम गर्नु पर्यो भने तपाईले लास्ट टाइम छोडेको इन्भाइरोमेन्टमा कन्टिन्यू गर्न सक्नुहुन्छ। अहिले हाम्रो वर्किङ डाइरेक्टरी तपाईले जुन ठाउँमा प्रोजेक्ट बनाउनु भयो त्यही फोल्डर नै तपाईको वर्किङ डाइरेक्टरी हुन्छ। तपाईले आफ्नो डाइरेक्टरीमा फोल्डर बनाउनका लागि र नयाँ आर स्क्रिप्ट अथवा क्वार्टो डकुमेन्टहरू एड गर्नका लागि यही फाइल्स पेनबाट गर्न सक्नुहुन्छ। नयाँ फोल्डर बनाउनका लागि क्रिएट न्यू फोल्डर भनेर यहाँ अप्सन छ। क्रिएट गर्नुभयो भने फोल्डर नयाँ बनाउन सकिन्छ। मैले यहाँ नयाँ फोल्डर बनाएँ, फोल्डर 1 र यो फोल्डर 1 हामीले क्रिएट गरिसकेका छौँ। र फोल्डरबाट ब्याक जानका लागि चाहिँ फेरि तपाईले आर ट्युटोरियल भनेर माथि लिंकमा क्लिक गर्नुभयो भने तपाईको फोल्डर ब्याक जान सक्नुहुन्छ। म यही वर्किङ डाइरेक्टरी भित्र एउटा आर स्क्रिप्ट क्रिएट गर्न चाहन्छु। त्यसका लागि पनि यहीबाट गर्न सकिन्छ। आर स्क्रिप्ट क्रिएट गर्नका लागि क्रिएट न्यू ब्ल्याङ्क डकुमेन्ट भनेर यो अप्सन छ, यसमा क्लिक गर्ने। त्यसपछि आर स्क्रिप्ट भनेर अप्सन आउँछ, त्यसमा क्लिक गर्ने र मैले यो आर स्क्रिप्टको नाम चाहिँ ट्युटोरियल 1 भनेर लेखेँ र ओके गरेँ। अहिले यहाँ एउटा आर स्क्रिप्ट बनेको छ र एउटा फोल्डर बनेको छ। र यो आर स्क्रिप्ट फोल्डरहरूलाई रिमुभ गर्नका लागि जस्ट तपाईले यहाँ यता सेलेक्ट गर्ने र सेलेक्ट गरेपछि यतापट्टि डिलिट गर्न सक्नुहुन्छ। र यसले अहिले पर्मानेन्टली डिलिट गर्ने हो फोल्डर 1 लाई भनेर भन्यो। मैले यस गरेँ र यसरी हामीले फाइल्सहरू डिलिट पनि गर्न सक्छौँ। र यसलाई रिनेम गर्नका लागि सेलेक्ट गर्ने र रिनेम गर्यो भने हामीले यो ट्युटोरियल यसलाई रिनेम पनि गर्न सक्यो। आर प्रोग्राम प्रयोग गरेर सिम्पल देखि एडभान्स क्याल्कुलेसनहरू सिम्पल वेमा गर्न सकिन्छ।
सिम्पल क्यालकुलेसनहरू जस्तै एडिसनको लागि सिम्पल प्लस साइन युज गरेर गर्न सकिन्छ 23 प्लस 45 कन्ट्रोल इन्टर रन गर्यो भने यसको आउटपुट 68 आइहाल्यो सब्ट्र्याक्सनको लागि 45 minus 56 minus 11 सिम्पल माइनस साइन युज गरेर गर्न सकियो मल्टिप्लिकेसन गर्नका लागि 56 into 45 into 34 यसरी आउटपुट आउँछ डिभाइड गर्नका लागि 56 divided by 7 8 रिमाइन्डर निकाल्नका लागि 7 percentage 3 गर्यो भने रिमाइन्डर निस्किन्छ 7 ले 3 लाई डिभाइड गर्दाखेरि रिमाइन्डर 1 हुन्छ सिमिलरली 8 percentage 3 it is 2 अब डिफरेन्ट फंक्सन्सहरु प्रयोग गरेर हामीले अरु क्यालकुलेसनहरु पनि गर्न सकिन्छ जस्तै स्क्वायर रुट निकाल्नका लागि फंक्सन sqrt प्रयोग गर्नुपर्छ र फंक्सन इज अलवेज फलोड बाइ ओपन क्लोज ब्राकेट अनि यसको इनपुट भनेको मैले ट्याब की थिचे यसको इनपुट भनेको नम्बर हो म स्क्वायर रुट अफ 8 निकाल्न चाहन्छु 8 गरे र यो कोडलाई रन गरे यसको स्क्वायर रुट 2.82 पावर निकाल्नका लागि 5 to the power 3 भनेको 125 हो यो यसरी पावर पनि निस्किन्छ त्यस्तै अब लग नेचुरल लग निकाल्नका लागि चाहिँ लग भन्ने फंक्सन प्रयोग गर्नु पर्यो र यो लगले चाहिँ दुईवटा आर्गुमेन्ट्सहरु दुईवटा इनपुट्सहरु लिन्छ ट्याब के थिच्नु भन्ने थाहा हुन्छ एउटा भनेको के को लग निकाल्ने म चाहिँ अहिले 4 को लग निकाल्न खोज्दै छु ट्याब बेस कति बेसको चाहिँ लग निकाल्ने मैले बेस 10 राखे भने बेस 10 log of 4 भनेको 0.60 अब फंक्सन्सहरुलाई फंक्सन्स भित्र फंक्सन्स राखेर नेस्टेड वेमा पनि प्रयोग गर्न सकिन्छ जस्तै कि log of x is equals to sqrt square root of 6 फर्स्टमा यसमा चाहिँ स्क्वायर रुट क्यालकुलेसन हुन्छ जसबाट आएको भ्यालु चाहिँ log को लागि इनपुट हुन्छ र यसरी नेस्टिङ वेमा पनि क्यालकुलेसन गर्न सकिन्छ मैले यहाँ माथि ह्याश साइन राखेर लेखेको टेक्स्टहरु चाहिँ एज अ कमेन्ट बस्दछ र यो चाहिँ कोडको रूपमा ट्रिट हुँदैन एरिया अफ सर्कल निकाल्नु पर्यो विथ रेडियस 5 सेन्टिमिटर यसको लागि चाहिँ हाम्रो फर्मुला पाई आर स्क्वायर हो पाई को पाई नै राखौं मल्टिप्लाई र आर स्क्वायर आर भनेको 5 सेन्टिमिटर 5 को स्क्वायर पाई स्क्वायर दिस इज द एरिया अफ द सर्कल सिक्वेन्स निकाल्नु पर्यो भने एससीक्यू भन्ने फंक्सन छ एससीक्यू फंक्सन भित्रको आर्गुमेन्ट्सहरु भनेको कुन नम्बरबाट स्टार्ट गर्ने लेट्स से 2 बाट स्टार्ट गरौँ कति नम्बरसम्म गर्ने लेट्स से 20 सम्म गरौँ र कतिको इन्टरभलमा मानौ अहिले 5 को इन्टरभलमा मैले यो कोड रन गरे भने इट विल डिस्प्ले अ सिक्वेन्स starting from 2 ending at 20 at the interval of 5 यसरी सिक्वेन्स पनि निकाल्न सकिन्छ एक्सपोनेन्शियल निकाल्नका लागि exp भन्ने फंक्सन प्रयोग गर्ने ट्याब की थिच्नु भने x is equals to आउँछ एक्सपोनेन्शियल अफ 10 भनेको कति हुन्छ यो यसको भ्यालु यहाँ आयो यसरी चाहिँ हामीले क्यालकुलेसनहरु सिम्पल वेबाट गर्न सकिन्छ अब कुनै पनि एउटा अब्जेक्टमा के भ्यालु असाइन गर्नु पर्यो भने के गर्ने हो त्यो बारेमा केही कुरा सिकौं है त a भन्ने एउटा अब्जेक्ट छ र यसमा चाहिँ एउटा कुनै न्यूमेरिक भ्यालु असाइन गर्नु पर्यो भने त्यसका लागि हामीले असाइनमेन्ट अपरेटर प्रयोग गर्छौं असाइनमेन्ट अपरेटर भनेको लेस देन ड्याश हो यो चाहिँ इक्वल्स टु जस्तै काम गर्दछ तर r मा चाहिँ हामीले इक्वल्स टु साइन प्रयोग नगरिकन असाइनमेन्ट अपरेटर प्रयोग गर्छौं मैले यो कोड रन गरे रन गर्दा a भन्ने अब्जेक्टमा 56 भन्ने भ्यालु असाइन भयो यो असाइनमेन्ट अपरेटरको काम चाहिँ इक्वल्स टु साइनले पनि गर्छ जस्तै कि b इक्वल्स टु 64 मैले कोड रन गरे भने
B मा 62 भ्यालु असाइन भयो, C मा एउटा भ्यालु असाइन गर्यो, विक्रम भन्ने एउटा स्ट्रिङ असाइन गरौँ है त। ल C मा विक्रम भन्ने स्ट्रिङ असाइन भयो। यसरी चाहिँ हामीले असाइनमेन्ट अपरेटर प्रयोग गरेर कुनै पनि अब्जेक्टमा केही भ्यालुहरू असाइन गर्न सक्छौं र यो असाइनमेन्ट अपरेटर हामी रिपिटेडली प्रयोग गरिराख्नेछौँ। आर प्रोग्राममा काम गर्दा गर्दै यदि तपाईले कुनै प्रब्लम्सहरू फेस गर्नुभयो भने हेल्प कसरी लिने त? यदि तपाईलाई फंक्सनको नाम थाहा छ तर फंक्सन्समा के कस्ता आर्गुमेन्ट्सहरू हुन्छन् त्यो थाहा छैन भने त्यो बेलामा चाहिँ फंक्सनको अगाडि एउटा क्वेशन मार्क अथवा दुईटा क्वेशन मार्क थ्रो गर्नुभयो भने त्यसको हेल्प चाहिँ यतापट्टि आउँछ। जस्तै कि हामीले पहिले सिकेको एउटा फंक्सन छ गेट डब्ल्युडी। गेट डब्ल्युडी यसको अगाडि एउटा क्वेशन मार्क थ्रो गर्नुभयो भने र यसलाई रन गर्नुभयो भने यो यतापट्टि हेल्प पेनमा चाहिँ गेट डब्ल्युडी यसको बारेमा यसमा हुने आर्गुमेन्ट्सदेखि लिएर यसको डिटेल डकुमेन्टेसन यतापट्टि आउँछ। र यदि त्यसकै अगाडि दुईटा क्वेशन मार्क थ्रो गरिदिनु भयो भने अनलाइनमा सर्च गर्छ र यतापट्टि यसको डिटेल्स इन्फर्मेसन्सहरू आउँछ। यो पढेर तपाईले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, त्यस फंक्सनको बारेमा जान्न सक्नुहुन्छ। यो फर्स्ट वे हो। अर्को चाहिँ हेल्प पेनमा जानुभयो भने यहाँनेरि सर्च बटन छ, यहाँनेरि चाहिँ तपाईले फंक्सनको नाम राख्नुभयो भने त्यसको चाहिँ हेल्प यतापट्टि आउँछ। अर्को फंक्सन ls भन्ने फंक्सन छ, यसलाई यो बाहेक अरु समस्याहरू आउँदा तपाईले गुगल सर्च गरेर त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। अर्को बुक्सको थ्रुबाट सल्भ गर्न सक्नुहुन्छ। आर प्रोग्रामका प्याकेजहरूको डिफरेन्ट चिट्सहरू एभाइलेबल छन्, त्यसको थ्रुबाट पनि तपाईले हेल्प लिन सक्नुहुन्छ। अर्को भनेको स्ट्याक ओभरफ्लोमा क्वेशन सोध्न सक्नुहुन्छ र एक्सपर्ट्सहरूलाई सोधेर आफ्नो प्रब्लम्सहरू सल्भ गर्न सक्नुहुन्छ। आर प्याकेजेस भनेको आर प्रोग्रामिङ ल्याङ्ग्वेजको एक्सटेन्सन्सहरू हो। आर प्याकेजेसहरूमा आर फंक्सन्सहरू हुन्छ, डेटा सेट्सहरू हुन्छ, कम्पाइल्ड आर कोड्सहरू हुन्छ, जुन चाहिँ एकदमै क्रमबद्ध रूपमा एकदमै वेल फर्मेटेड वेमा राखिएको हुन्छ, जसले आर प्रोग्रामिङ ल्याङ्ग्वेजलाई एउटा स्पेसिफिक फंक्सनालिटी दिन्छ। अहिले आर प्रोग्रामिङसँग रिलेटेड प्याकेजेसहरू एकदमै धेरै छन् र यसका कन्ट्रिब्युटर्सहरू पनि एकदमै धेरै हुनुहुन्छ। हामीले एकदमै धेरै प्रयोग गर्ने प्याकेजेसहरूमा चाहिँ टाइडीभर्स पर्छ। टाइडीभर्स भित्र चाहिँ डिप्लायर र लुब्रिकेट प्याकेजेसहरू साथै अन्य प्याकेजेसहरू पनि हुन्छन् जुन डेटा म्यानिपुलेसनमा प्रयोग हुन्छन्। ggplot2 र plotly ले चाहिँ ग्राफिक्स रिलेटेड कामहरू गर्नलाई सपोर्ट गर्छ। gsit कोबोलोडरहरूले चाहिँ डेटा इम्पोर्ट गर्नका लागि, gsit ले गुगल ड्राइभबाट र कोबोलोडरले कोबो टुलबक्सबाट डाइरेक्टली डेटा इम्पोर्ट गर्नका लागि हेल्प गर्छ। EPIR भन्ने प्याकेज छ जुन चाहिँ एपिडेमियोलोजिकल डेटा एनालाइसिसको लागि युज गर्न सकिन्छ। अब प्याकेजेसहरूलाई आफ्नो कम्प्युटरमा कसरी इन्स्टल गर्ने त्यो बारेमा सिकौँ है त। आर प्याकेजेसहरू इन्स्टल गर्नका लागि तीनटा वेबाट गर्न सक्नुहुन्छ। फर्स्ट चाहिँ कोडबाट र अरु दुईटा चाहिँ भिजुअली आर प्याकेजहरू इन्स्टल गर्न सक्नुहुन्छ। फर्स्ट वे भनेको टुलमा जाने र त्यसपछि इन्स्टल प्याकेजेस, अनि हामीसँग चाहिँ यो आरमा चाहिँ इन्स्टल हुने चाहिँ क्रान रिपोजिटरीबाट हो र तपाईले यहाँ तलपट्टि प्याकेजको नाम दिनुपर्ने हुन्छ। म चाहिँ अहिले फर एन इक्जाम्पलको लागि प्लटली भन्ने प्याकेज इन्स्टल गर्न गइरहेको छु। प्लटली मैले यहाँ सेलेक्ट गरेँ, इन्स्टल। मैले त्यो गर्दै गर्दाखेरि यहाँनेरि आर इन्स्टल प्याकेजेस प्लटली भनेर कोड बन्यो र यो इन्स्टल हुँदैछ। प्लटली भन्ने प्याकेज इन्स्टल भयो। यसलाई चाहिँ अर्को ठाउँबाट पनि इन्स्टल गर्न सकिन्छ। त्यसको लागि चाहिँ यो प्याकेजेस भन्ने पेनमा जानु पर्यो र प्याकेजेस भित्र तपाईले यहाँ इन्स्टल पनि देख्नुहुन्छ या अपडेट पनि देख्नुहुन्छ। इन्स्टल क्लिक गर्नुभयो भने अघि न जस्तै टुलमा जाँदाखेरि जस्तै मेनु आउँछ र यसमा चाहिँ तपाईले अर्को प्याकेजको नाम दिनु पर्यो।
अमिलिया भन्ने प्याकेज छ जसलाई चाहिँ हामी मिसिङ डेटा ह्यान्डलिङमा प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ मैले सेलेक्ट गरेँ र इन्स्टल गरेँ। अर्को वे भनेको चाहिँ यो आर स्क्रिप्टमै डाइरेक्टली कोड लेख्ने। इन्स्टल डट प्याकेजेस गर्नुभयो भने यसको आर्गुमेन्ट चाहिँ प्याकेजको नाम हुन्छ। म अब अर्को एउटा प्याकेज इन्स्टल गर्दैछु, लुब्रिडेट भन्ने प्याकेज। यो चाहिँ डेट म्यानिपुलेसन गर्नका लागि प्रयोग हुन्छ। कन्ट्रोल इन्टर। इन्स्टल डट प्याकेजेस चाहिँ एउटा फङ्सन हो र फङ्सनभित्र प्याकेजको नाम चाहिँ एपोस्ट्रोफी भित्र राख्यो भने त्यसलाई इन्स्टल गर्न सकिन्छ। अहिले लुब्रिडेट भन्ने प्याकेज पनि इन्स्टल भयो र यो प्याकेजेसहरूलाई प्रयोग गर्नुभन्दा अगाडि यो प्याकेजेसहरूलाई लोड गर्नुपर्ने हुन्छ। लोड गर्नका लागि चाहिँ लाइब्रेरी भन्ने फङ्सन छ र यो लाइब्रेरी भन्ने फङ्सनभित्र हामीले इन्स्टल गरेको प्याकेजेसहरूको नाम दिन सकिन्छ। अहिले भर्खर हामीले इन्स्टल गरेको प्याकेज अमिलिया भन्ने प्याकेज हो। यसमा चाहिँ यो प्याकेजेसहरूलाई एपोस्ट्रोफी भित्र राखिराख्नु पर्दैन। यसलाई रन गर्यो भने यो प्याकेज लोड भयो। अब हामीले यो प्याकेजलाई प्रयोग गरेर यो प्याकेजभित्रको फङ्सनालिटिजहरू प्रयोग गर्न सक्छौँ। अर्को पनि प्याकेज लोड गरी हेरौँ, लाइब्रेरी लुब्रिडेट। यो प्याकेज पनि लोड भयो। यसरी चाहिँ हामीले प्याकेजेसहरूलाई आफ्नो कम्प्युटरमा इन्स्टल गरेर लोड गर्छौँ र लोड गरिसकेपछि यी प्याकेजेसहरूलाई प्रयोग गरेर हामीले हाम्रो कामहरू सम्पन्न गर्न सक्छौँ। आजलाई यति नै। हस्त, धन्यवाद।